सम्पूर्णमा नमस्कार। म आज फेरि शाखा अधिकृतको द्वितीय पत्र अन्तर्गत रहेको शासन प्रणालीको एकाइ 2 संविधान र कानुन अन्तर्गतको 2.6मा रहेको टपिक कानुनका स्रोत र नेपालमा कानुन निर्माण प्रक्रिया भन्ने टपिकमा छलफल गर्न गइरहेको छु। सोर्सेस अफ ल एन्ड ल मेकिङ प्रोसेस इन नेपाल। अब कानुनका स्रोतहरू के हुन्, कानुन नेपालमा कसरी निर्माण गरिन्छ भन्ने कुरा हो टपिक त। तर यसको लागि सबभन्दा पहिले हामीले कानुन के हो, कानुनको अवधारणागत विकास अन्तर्राष्ट्रिय रूपमा कसरी भयो र नेपालमा यसको कसरी भयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिले कानुन के हो भन्ने बुझौँ। कानुन मानव समाजको अपरिहार्य तत्त्व हो, नभई नहुने तत्त्व हो, जसको आवश्यकता सभ्यताको विकाससँगै महसुस भएको थियो। जब चाहिँ राज्यको कन्सेप्ट आयो, जब चाहिँ मानव चाहिँ कृषि कार्यदेखि चाहिँ अलि माथि उठेर चाहिँ एउटा समाजमा रूपान्तरण भयो, समाजपछि चाहिँ एउटा चाहिँ राज्य बन्न थाल्यो वा शासकहरूले राज्य बनाउन थाले, तब कानुन वा रुल त्यो नियमहरूमा चाहिँ समाजलाई बाध्यो भने समाज अगाडि बढ्छ भन्ने मान्यता अनुसार कानुनको एउटा चाहिँ अवधारणा आएको हो। अब कानुनको अवधारणा चाहिँ मानव सभ्यतासँगै विकास भएको हो। अब तर त्यो परम्परागत अभ्यास हो, आधुनिक अभ्यास छुट्टै छ। फेरि अब परम्परागत रूपमा हेर्ने भने चाहिँ कानुन शासकहरूले शासन गर्न, जनतालाई नियन्त्रण गर्ने साधनको रूपमा प्रयोग गर्थे भन्ने कुरा हो। तर आजकल पनि त सरकारले नागरिकलाई नियन्त्रण गर्ने साधनको रूपमा पर्छ, तर त्यो सकारात्मक रूपमा नियन्त्रण गर्नको लागि प्रयोग गर्छ। अहिले पनि अब त्यो पहिला चाहिँ परम्परागत रूपमा कानुनलाई हेर्ने भने चाहिँ 1000 वर्ष पहिलाको कुरामा, 1000 छोडिदियो 500 वर्ष पहिला वा मिडल इस्टतिर त अहिले पनि धर्म परम्पराको आधारमा कानुन अनुसार देश चल्छ, सरिया ल अनुसार भनौँ। धर्म परम्परा र प्रथाहरूमा आधारित यो कानुन शासकको इच्छा र आदेशमा निर्भर थियो। यसमा जनताको सहभागिता नगण्य थियो र मौखिक वा आदेशात्मक रूपमा लागू गरिन्थ्यो भनेर भनिएको छ। तर आधुनिक युगमा हेर्ने हो भने चाहिँ कानुनको अर्थ र अवधारणामा ठुलो परिवर्तन आएको छ। अब जसरी प्रजातान्त्रिक शासनको विकाससँगै कानुन जनताको सहभागितामा निर्माण हुने र जनहितमा लागू गरिने विधिको रूपमा स्थापित भएको छ। अब त कानुन चाहिँ प्रजातान्त्रिक शासनअनुसार कानुनको अवधारणा फेरि हो। मैले पहिला पनि भनेको थिएँ, अवधारणामा चाहिँ कुनै पनि कुराको अवधारणा हामीले अवधारणाको कुरा गर्ने भने चाहिँ त्यसको चाहिँ स्वरूप फेरिन्छ, परिभाषा फेरिन्छ, त्यसको चाहिँ प्रवृत्ति फेरिन्छ, त्यसको चरण फेरिन्छ, धेरै कुराहरू फेरिन्छन् अवधारणागत विकास हुँदाखेरि। अब कानुनले शासकको स्वेच्छाचारितालाई होइन, जनताको आकाङ्क्षालाई समेट्नुपर्छ भन्ने मान्यता स्थापित भएको छ। सबैलाई समान रूपमा लागू हुने सामाजिक न्याय र मानवाधिकारलाई संस्थागत गर्ने कानुनको महत्त्व बढेको छ अहिलेको परिवेशमा। अब आधुनिक मान्यता, आधुनिक अवधारणामा जाने हो भने चाहिँ कानुनको एउटा चाहिँ माइलस्टोन भनेको म्याग्ना कार्टा हो। नेपालको कानुनको माइलस्टोन चाहिँ हामी चाहिँ 1910 को मुलुकी ऐनलाई मान्छौँ भने संसारमा हेर्ने भने चाहिँ सबै कानुनहरूको माइलस्टोन कोशीढुङ्गा भनेको म्याग्ना कार्टा हो, जुन 1215 जुन 15मा त्यो अवधारणा आएको थियो। यो चाहिँ घोषणापत्र हो, मानव अधिकार पत्रको सबभन्दा ठुलो घोषणापत्र भन्छौँ मानव अधिकारको। र अमेरिकाको लिखित संविधान पनि 1787मा आएको थियो, जुन त्यो पनि एउटा चाहिँ कोशीढुङ्गा हो। जस्ता कानुनी दस्तावेजहरूले विश्वमा प्रजातान्त्रिक कानुनको अभ्यासलाई सुरुवात गराएका थिए। यी दस्तावेजहरूले कानुनलाई शासकको आदेश नभई जनताको अधिकार र हितको रक्षकको रूपमा प्रस्तुत गरे। त्यसै गरी 1948मा संयुक्त राष्ट्र सङ्घद्वारा जारी मानवाधिकारको घोषणापत्रले कानुनलाई मानवाधिकारको रक्षकका रूपमा विश्वव्यापी रूपमा स्वीकार गरायो। यो पनि हो एउटा अर्को कानुनको दस्तावेज। हामी यो घोषणापत्रलाई पनि भन्छौँ, पछि कानुनको स्रोतमा हामी पढ्नेछौँ। घोषणापत्रहरू पनि कानुनको स्रोतमा आउँछन्। आजका कानुनहरू लोकतान्त्रिक मूल्य, सामाजिक न्याय, समता, मानवाधिकार र समावेशितामा आधारित हुन्छन्। जनताको हो यी कुराहरूमा आधारित हुन्छन्। अब सामाजिक कुराहरू आयो, तर आर्थिक कुराहरूमा पनि आधारित हुन्छन्। यहाँ चाहिँ अब सामाजिक कुराहरू बढी आए। जनताको सहभागितामा निर्मित यी कानुनहरूले सबैलाई समान अवसर र अधिकारको संरक्षण प्रदान गर्ने, सशक्तिकरण गर्ने, समतामूलक समाज निर्माण गर्ने उद्देश्य राख्दछन्। अब नेपालमा यो चाहिँ अब अवधारणा विकास अन्तर्राष्ट्रिय सन्दर्भ संसारमा कसरी भयो भन्ने कुरा हो। तर नेपालमा कसरी भयो भन्ने कुरा हेरौँ। अब नेपालमा कानुनको अवधारणागत विकास नेपाली सन्दर्भमा कानुनी अभ्यासको इतिहासलाई हेर्दा पूर्वीय धार्मिक
तथा आध्यात्मिक दर्शनका मूल्यहरूको आधारमा कानुनको विकास भएको पाइन्छ हो। जुन पूर्वीय धार्मिक चिन्तन थियो, वेद, पुराण, उपनिषद, अनि तपाईँको जुन एउटा के भन्छ मनुस्मृति भनौँ, मनुस्मृति, त्योद्वारा चाहिँ त्यस्ता गीता पनि भनौँ, त्योद्वारा चाहिँ नेपालका कानुनहरू बन्थे पहिला चाहिँ, कानुनी दस्तावेजहरू। नेपालको कानुनी अभ्यास चाहिँ अनौपचारिक रूपमा भनेको यहाँनिरबाट सुरु भइसकेको थियो। जयस्थिति मल्लको मानव न्यायशास्त्र जुन विक्रम सम्वत 1437मा आएको थियो, योबाट सुरु भएको मानिन्छ। पछि जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरेर लिखित कानुनको व्यापक प्रयोग गरे, जसलाई कानुनी विकासमा माइलस्टोन मानिन्छ। यो चाहिँ कोशी ढुङ्गाले हो नेपालको इतिहासमा भन्यो भने। त्यही भएर नेपालको कानुनी इतिहास भनेको 170 वर्ष पुरानो छ भन्दा हुन्छ। के 170 वर्ष भयो। विक्रम सम्वत 2004मा पद्म शमशेरद्वारा नेपाल सरकार वैधानिक कानुन जारी भए पनि यो लागू भएन। नेपालको पहिलो प्रजातान्त्रिक कानुन नेपाल अन्तरिम शासन विधान 2007 लागू भएको थियो। पहिलो प्रजातान्त्रिक कानुनको रूपमा यो लागू भएको थियो। त्यसै गरी आधुनिक कानुनी अभ्यासलाई हेर्ने हो भने चाहिँ नागरिक ऐन 2012, निजामती सेवा ऐन 2013 जस्ता कानुन निर्माणबाट अघि बढेको हो। आधुनिक कानुनको निर्माण यी दुई कानुनबाट। त्यसै गरी 2015को जुन संविधान थियो, नेपाल अधिराज्यको संविधान 2015 छोटो अवधिमा लागू भएको भए पनि प्रजातान्त्रिक संविधानको रूपमा मानिन्छ। तर नेपालको संविधान 2019 भने निरङ्कुश पञ्चायती व्यवस्थालाई स्थापित गर्ने थियो। विक्रम सम्वत 2047मा नेपाल अधिराज्यको संविधानले पुनः बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको सुरुवात गर्यो। त्यसपछि फेरि 2015 भन्दा चाहिँ राम्रो संविधान चाहिँ अब संविधानवादलाई अँगाल्ने संविधान 2047मा आयो। त्यसपछि 2047 पछि 7-8 वर्षपछि स्थानीय स्वायत्त शासन ऐन जुन आयो 2005मा, र 2063 सालको अन्तरिम संविधान जुन आयो त्यसले चाहिँ प्रजातान्त्रिक कानुनी व्यवस्थालाई थप सुदृढ बनायो। यसले चाहिँ स्थानीय निकायलाई स्वायत्तता दियो। त्यसै गरी वर्तमान संविधान 2072मा लागू भई सङ्घीय संरचनाको रचना गर्दै प्रजातान्त्रिक कानुनलाई संस्थागत गरेको छ। अहिलेकोले हेर्ने भने सङ्घीय संरचनासहित प्रजातान्त्रिक कानुनलाई संस्थागत गरेको हाम्रो संविधान हो। एकदम बहुपक्षीय संविधान छ, धेरै पक्षलाई अहिले समेटेको छ। कानुन सम्बन्धी केही परिभाषा हेरौँ है। अब कानुनको कुरा त हामीले बुझ्यौँ, तर कानुन सम्बन्धी परिभाषाहरू हेरौँ। जोन अस्टिनले भनेका छन्, यसरी परिभाषित गरेका छन्, व्यक्तिलाई काम गर्न वा नगर्न बाध्य पार्ने आदेश कानुन हो भन्छन् जोन अस्टिन। त्यसै गरी एउटा अर्को अरस्तुको परिभाषा चाहिँ एरिस्टोटल भन्छौँ अङ्ग्रेजीमा हामी। मानव कार्य अकार्य संलग्न योग्य अयोग्य विषयका सम्बन्धमा समाजको सामान्य स्वीकृतिजन्य सम्पोषण, मानवले गर्ने काम नगर्ने काममा समाजको स्वीकृति जन्य सम्पोषण नै कानुन हो भन्छन् अरस्तुले। त्यसै गरी कानुन व्याख्या सम्बन्धी ऐन 2010 अनुसार नेपाल कानुन शब्दले नेपाल ऐन वा नेपालको कुनै भागमा कानुन सरह लागू हुने ऐन, सवाल, नियम, आदेश, यो आदेश हो है, विनियम वा ऐन अन्तर्गत बनेका निर्देशिका वा कार्यविधि सम्झनुपर्छ भनेर कानुन व्याख्या सम्बन्धी ऐन 2010ले भनेको छ। त्यसैले अब कानुनको विशेषतातिर लागौँ। कानुनको कस्ता कस्ता विशेषताहरू छन् त? अब कानुन सर्वोच्च निकायद्वारा जारी गरिन्छ। कानुन राज्यको सर्वोच्च निकायद्वारा जारी गरिन्छ, एउटा त यो विशेषता भयो। यो नागरिकका अधिकारहरूको रक्षा गर्ने माध्यम हो, यो अर्को विशेषता। न्यायिक निकायहरूले कानुनको व्याख्या र पालना सुनिश्चित गर्छन्, जसले गर्दा सबैलाई पालना गर्न बाध्य बनाउँछ, अर्को विशेषता। कानुन समय सापेक्ष परिवर्तनशील हुन्छ, कानुन परिवर्तन भइरहन्छ, कानुन एउटै चाहिँ स्थिर हुन्छ भन्ने हुँदैन, समयानुसार परिवर्तन गर्न सकिन्छ यसलाई। समाजमा कानुनको उपस्थिति अनिवार्य हुन्छ, हुनैपर्छ। कानुनको उल्लङ्घन गर्दा दण्डनीय हुन्छ, यो त सबैलाई थाहा छ। यस्ता विशेषताहरू छन्। त्यस्तै अरू विशेषताहरू पनि छन्। यसले व्यवस्थाको निर्माण गर्दै असीमित अधिकारलाई नियन्त्रणमा राख्छ, यो पनि हो। समाजमा नैतिकता र अनुशासनको प्रवर्धन गर्छ, सही, यो पनि हो विशेषता। कानुनको ज्ञान नभएको भन्दै उन्मुक्ति पाइँदैन। अब अहिले चाहिँ कानुनको मलाई ज्ञान छैन, नेपालमा चाहिँ 465 भन्दा तपाईँको 365 भन्दा बढी कानुनहरू छन्, ऐनहरू छन्। अब तिनको ज्ञान सबैलाई कहाँ हुन्छ र? यो ज्ञान छैन भन्दैमा के त्यो ऐनमा भएको कुरा चाहिँ उल्लङ्घन गरेन भने त्यसलाई सजाय मिल्दैन? मिल्छ नि, मिल्छ। कानुन सबैका लागि समान हुन्छ र यसको प्रयोगमा पनि समानता हुन्छ। कानुन सबके लिए एक भन्छ नि, कानुनको नजरमा कोही ठुलो सानो हुँदैन भन्ने कुरा पनि छ। त्यही भएर त एउटा चाहिँ अदालतमा चाहिँ आँखा बन्द गरेको एउटा चाहिँ महिला हो, आज तपाईँको एउटा चाहिँ तस्बिर, त्यो मूर्तिमा चाहिँ त्यो तराजुमा चाहिँ दुवैतर्फ बराबर देखाइएको हुन्छ, आँखा बन्द गरिएको हुन्छ, त्यसलाई
लगाइएको हुन्छ, आँखा बन्द गराइएको, त्यसो दुइटै तराजु बराबर देखाइएको हुन्छ न्याय चाहिँ। कानुनको प्रकारहरू हेर्दाखेरि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन। अब राष्ट्रिय कानुन भनेको राष्ट्रिय कानुनले राष्ट्रका आन्तरिक मूल्यहरूलाई संरक्षण र निर्देशन गर्छ भने अन्तर्राष्ट्रिय कानुनले विश्वव्यापी मूल्यहरूलाई संरक्षण र निर्देशन गर्छ। अब अन्तर्राष्ट्रिय फौजदारी कानुन छ, ठिक छ। त्यस्तो सार्वजनिक र निजी कानुन के हो त? जनहित वा सार्वजनिक हितका लागि राज्यद्वारा बनाइने कानुन चाहिँ सार्वजनिक कानुन हो भने निजी संस्थाहरूले आफ्नो सङ्गठन सञ्चालन गर्नका लागि बनाएको तर सार्वजनिक कानुनसँग बाजिने नभएका कानुनहरू निजी कानुनहरू हुन्। त्यसरी संवैधानिक र सामान्य कानुन के हो? संवैधानिक कानुन भनेको चाहिँ अब सर्वोच्च कानुन भयो। संवैधानिक कानुन भनेको संविधानसँग सम्बन्धित विशेष क्षेत्रहरूमा लागू हुने कानुन हो, जसले सर्वोच्च स्थान राख्छ। अब विधायिकाले बनाउने तपाईँको जनताको सार्वजनिक हितका लागि लागू गरिने कानुनहरू चाहिँ सामान्य कानुन हुन्। जुन व्यवस्थापिका संसदले बनाउँछ त्यो चाहिँ सामान्य कानुन। जो संविधान छ त्यो संवैधानिक कानुन भइहाल्यो। अर्को संविधानसँग सम्बन्धित विशेष क्षेत्रमा लागू हुने कानुन। फौजदारी र देवानी कानुन हेरौँ। अब फौजदारी कानुन भनेको कस्तो कानुन हो? अपराधिक क्रियाकलाप जस्तै हत्या, अङ्गभङ्ग, बलात्कार आदि विषयहरूसँग सम्बन्धित कानुनलाई फौजदारी कानुन भनिन्छ। फौजसँग सम्बन्धित के आर्मीले गर्छन् यस्तो कामहरू, आर्मीले गर्छ होइन, आर्मी फौजहरूले तपाईँको परम्परागत रूपमा यस्तो कार्यहरू गर्थे, हत्या गर्ने कामहरू जो फौजदारी कानुन। कृत्य, ठगी, सन्धि, सिमाना जस्ता देवानी विषयसँग सम्बन्धित कानुनलाई देवानी कानुन भनिन्छ। जस्तो अब लेनदेन सम्बन्ध कृत्य, ठगी, सन्धि, सिमाना यस्ता कानुनहरू, हत्या हिंसाभन्दा बाहेकका कानुन जो क्रियाकलापहरू हुन्छन् नि ती देवानी कानुन, देवानी विषयसँग आउँछन् त्यस्ता कुराहरू। मूल र सहायक कानुन। संविधानलाई देशको मूल कानुन मानिन्छ जुन सबै कानुनहरूको आधार हो। अब सहायक कानुन कुन? संविधान अन्तर्गत बनेका अन्य कानुनहरू जस्तै ऐन, नियम, नियमावली सहायक कानुन अन्तर्गत पर्दछन्। अब कानुनको उद्देश्य के हो? विशेषता, महत्त्वबाट हामी उद्देश्य भन्न सक्छौँ। के हो त उद्देश्य? न्याय र समानता सुनिश्चित गर्नु, साथै नागरिकको अधिकारको रक्षा गर्नु, राज्य र समाजको सुचारू सञ्चालनका लागि आधार तयार गर्नु, पीडितलाई न्याय दिलाउनु, पीडकलाई उचित सजाय दिनु जो पीडक हो, शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्नु, असल शासन सुशासनको प्रवर्धन गर्नु, सुव्यवस्थित राज्य प्रणाली कायम राख्नु, यस्ता यस्ता उद्देश्यहरू रहेका छन्। अब कानुनको महत्त्व के हो? जो उद्देश्यहरू छन् त्यो महत्त्वपूर्ण हामी लेख्न सक्छौँ। वैयक्तिक स्वतन्त्रता र अधिकारको संरक्षण गर्नु यो एउटा महत्त्व हो। अनि समाजमा शान्ति, सुव्यवस्था र अमन कायम राख्नु यो चाहिँ उद्देश्य जस्तो पनि लाग्न सक्छ, महत्त्व हो। गर्न, राख्न भन्नु यहाँ खोजेको हो। मानव व्यवहारलाई निर्देशन र नियन्त्रण राख्न, नागरिकहरूलाई उनीहरूको अधिकार र कर्तव्यबारे जानकारी गराउन, मौलिक अधिकार र मानव अधिकारको संरक्षण र प्रवर्धन गर्न यसको महत्त्व हो कानुनको। असीमित अधिकारलाई नियन्त्रणमा राख्न, शक्ति र अधिकारको दुरुपयोगलाई रोकथाम र न्यूनीकरण गर्न, दण्ड सजायको व्यवस्था गर्न, यस्ता यस्ता कुराहरू महत्त्वपूर्ण आउँछ। अब कानुनको स्रोततर्फ लागौँ। कानुनका स्रोतहरू भन्नाले कानुन उत्पन्न हुने आधारबिन्दुहरूलाई जनाउँछ। कानुन निर्माण, अब कहाँबाट कानुन उत्पन्न हुन्छ भन्ने कुरा हो यसमा। कानुन निर्माणको क्रममा प्रयोग गरिने विभिन्न सन्दर्भहरू र पक्षहरूलाई पनि कानुनका स्रोतहरू मानिन्छ। कानुन निष्पादन हुने, जारी हुने र कानुनी आधार प्रदान गर्ने सामग्री वा आधारहरू नै कानुनका स्रोतहरू हुन्। अर्थात् के हो भने जहाँबाट कानुनको उत्पत्ति हुन्छ वा जसबाट कानुनको स्वरूप प्रकट हुन्छ ती आधारबिन्दुहरूलाई कानुनको स्रोत, जस्तो प्रथा, परम्परा, नजिर, विधायन, संविधान यी कानुनका स्रोतहरू हुन्। कानुनका स्रोतहरूलाई विभिन्न आधारहरूमा वर्गीकृत गर्न सकिन्छ, जस्तै औपचारिक स्रोत र अनौपचारिक स्रोत। औपचारिक स्रोत भनेको चाहिँ कानुन, विधान, संविधान, औपचारिक स्रोत भए नजिरहरू पनि। अनौपचारिक स्रोत भनेको अब चाहिँ त्यो धर्म परम्पराहरू त्यस्ता कुराहरू। तर यहाँ कानुनको स्रोतहरूको विस्तृत चर्चा गरिएको छ भने हेरौँ है। सबभन्दा मुख्य स्रोत भनेको संविधान हो। संविधान नै सबै कानुनको माउ कानुन हो। संविधान देशको मूल कानुन हो र यसलाई सम्पूर्ण कानुनहरूको जननी भनिन्छ, फादर अफ अनि मदर अफ अल लज। साथै संविधान नै कानुनको प्रमुख स्रोत हो। देशको सबै कानुन संविधानमा आधारित हुन्छन् र संविधानसँग बाजिने कुनै पनि कानुन अमान्य ठहरिन्छ। हरेक कानुन संविधान अनुसार नै निर्माण गरिन्छ र यो इटाली गरेको कुरा हेर्नुलाई संविधानको विपरीत हुने कुनै कानुन अस्तित्वमा रहन सक्दैन। यो चाहिँ महत्त्व जनाएको छ संविधानको। संविधान आफैको स्रोत भने आधुनिक समयमा जनताबाट लिन्छ। संविधानभन्दा ठुलो चाहिँ जनता हुनु फेरि नै, जनताले संविधान बनाउने हो नि त। फेरि जनता सार्वभौम हुन्छ प्रजातान्त्रिक मुलुकमा। संविधान निर्माण, संविधान सभा, संवैधानिक सम्मेलन, राष्ट्र प्रमुखको घोषणा, संविधान मस्यौदा समिति, गिफ्ट मोडल
आदिबाट बनाउँछ। अब अरू त तपाईँलाई थाहा भएको होला, संवैधानिक सम्मेलन, संविधान सभाबाट नेपालको संविधान बनेको, तपाईँको संवैधानिक मस्यौदा समिति पनि नेपालको संविधान 2072 अगाडिका संविधानहरू संवैधानिक मस्यौदा समितिबाट बनेका हुन्। राष्ट्र प्रमुखको घोषणाबाट पनि संविधान हुन्छ, संवैधानिक सम्मेलनहरू गरेर पनि हुन्छ। तर यो गिफ्ट मोडल भनेको के हो? फेरि गिफ्ट मोडल भनेको के हो भने जुन बेला चाहिँ औपनिवेशिक काल थियो, ब्रिटिसहरूले, फ्रेन्च शासकहरूले चाहिँ अरू अफ्रिका, साउथ एसियामा शासन गर्थे, तपाईँको अस्ट्रेलियामा, त्यहाँ चाहिँ उनले के गर्थे भने कोलोनियल जुन शासक थियो, रुलर थियो, त्यसले कानुन बनाउँथ्यो। त्यहाँ जनताको कुनै इच्छा थिएन, जनतालाई चाहिँ त्यहाँ नियन्त्रण गर्न। त्यो बेला जस्तो ब्रिटिसहरूले बनाएको जुन कानुन थियो त्यो चाहिँ गिफ्ट मोडलमा थियो। ब्रिटिसले बनाएको संविधान त हुन्छ नि, पछि संविधान फेरि बनाइयो। त्योभन्दा अगाडिको जुन संविधान थियो इन्डियामा, संविधान नभए पनि एउटा कानुनको समूह थियो, त्यो गिफ्ट मोडलबाट ब्रिटिसहरूले बनाइदिएका थिए। त्यहाँ चाहिँ इन्डियनहरूको कुनै त्यहाँ चाहिँ अब त्यो संलग्नता थिएन, गिफ्ट गरेको जस्तो भयो त्यो। नेपालको वर्तमान संविधान संविधान सभा मोडलबाट बनेको नेपालको पहिलो संविधान हो। मैले अघि पनि भनिहालेँ यसलाई। यसले भाग 1 को धारा 1 को उपधारामा, यसको भाग 1 को धारा 1 को उपधारा 1 मा संविधानलाई नेपालको मूल कानुन भएको पुष्टि गर्छ र संविधानसँग बाजिने कुनै पनि कानुन अमान्य हुने व्यवस्था गर्छ। संविधानलाई मूल कानुन किन भन्यो भन्ने कुरा हो, किन महत्त्वपूर्ण स्रोत मानिन्छ वा मूल कानुन संविधानलाई महत्त्वपूर्ण स्रोत किन मानिन्छ भन्ने कुरा। मूल कानुन भन्दा पनि किन मानिन्छ भने मूल स्रोत संविधान शासन व्यवस्थाको प्रमुख मार्गदर्शक हो। यसमा चाहिँ राज्यका निर्देश सिद्धान्त र नीतिहरू हुन्छन्। देशको मूल कानुन पनि यही हो। यसले कानुन निर्माण गर्ने निकायलाई परिभाषित गर्छ। कानुन निर्माण गर्ने निकायलाई समेत परिभाषित गरिदिन्छ यसले। जस्तो कानुन निर्माण गर्ने मुख्य निकाय के हो? व्यवस्थापिका। अब कार्यपालिकाले पनि निर्माण गरेर हुन्छ हो, यिनीहरूलाई चाहिँ मुख्य निकाय भनेको चाहिँ व्यवस्थापिका हो। संविधानको मर्म विपरीत कुनै कानुन बनाउन सकिँदैन भन्छ, त्यो पनि भयो एउटा। अर्को, संविधानसँग बाजिने कानुन अमान्य ठहरिन्छ, त्यो पनि भयो। यसलाई महत्त्वपूर्ण स्रोत मानिनुको अर्को कारण के भयो भने संविधान देशको मातृ कानुन हो र माउ कानुन हो भन्ने कुरा पनि आयो। अर्कोमा जाउँ, विधायन भनेको संसदबाट बनाएको कानुन, ऐन भन्दा पनि हुन्छ यसलाई। ऐन नियमहरू हुन्छ नि, विधायन हो। विधायिकाले बनाएको कानुनलाई विधायन भन्छौँ हामी। यो चाहिँ सेकेन्डरी सोर्स हो। विधायन कानुनको प्रमुख स्रोत, तर प्रमुख स्रोत चाहिँ यो संविधान त एउटै हुन्छ। नेपालमा जस्तो 365 भन्दा बढी कानुन ऐनहरू छन्, त्यो विधायनले नै बनाएको हो नि त। त्यही भएर प्रमुख स्रोत चाहिँ यो हो। महत्त्वपूर्ण स्रोत त्यो भए पनि प्रमुख स्रोत चाहिँ यो हो। विधायिकाद्वारा प्रत्यायोजित अधिकार अनुसार निर्माण गरेका कानुनहरूलाई विधायन भनिन्छ। विधायिका आफैले पनि बनाउन सक्छ, जस्तो व्यवस्थापिका संसद आफैले पनि, विधायिका भनेको व्यवस्थापिका संसद आफैले बनाउन सक्छ, वा व्यवस्थापिका संसदले चाहिँ अधिकार प्रत्यायोजन गरेर अधिकार प्रत्यायोजित निकायहरूले पनि बनाउन सक्छ। जस्तो कार्यपालिकाले, प्रदेश सरकारले, स्थानीय सरकारले बनाइरहेको हुन्छ। कुनै पनि देशमा विधायिकालाई कानुन निर्माण, संशोधन र अनावश्यक कानुनको खारेजी गर्ने सर्वोच्च अधिकार प्राप्त हुन्छ। यो सही कुरा हुन्छ। वास्तवमा राज्यको संविधान र कानुनले विधायिकालाई कानुन बनाउने अधिकार प्रदान गरेको हुन्छ। अब यो मैले चाहिँ स्लाइडमा यति बुदाहरू किन नलेखे पनि हुन्थ्यो भन्ने कुरा तपाईँलाई लाग्ला, तर यो चाहिँ के हो भने भोलि चाहिँ तपाईँले नोट्स माग्नुहुन्छ भने चाहिँ यो तपाईँले म नोट्स यो प्रोभाइड गरिदिन्छु। यो चाहिँ मलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ, किनकि हामीले चाहिँ लास्टमा खोज्ने भनेको पुरै नोट्स त हो। त्यही भएर मैले चाहिँ धेरै बुदाहरू समेटेको छु। विधायिकालाई सबैभन्दा विश्वसनीय र स्थायी कानुनको स्रोत मानिन्छ। एकदम विश्वसनीय पनि, यो चाहिँ प्रमाणित स्रोत पनि यही हो। किन हो भने जस्तो हेर्नुहोस् न, अब नेपालमा चाहिँ संविधान 2063 सालको संविधान जारी भएको थियो, जति बेला अन्तरिम संविधान थियो, त्यो संविधान त एउटा चाहिँ खालि एउटा ऊको रूपमा रहेको थियो कि अर्को संविधान नबुझेसम्म बनाऊ भएको संविधान रहेको थियो। तर सबै काम चाहिँ कसले गरेको थियो? व्यवस्थापिका संसद, विधायिकाले गरेको थियो। विधायिकाले बनाएका कानुनद्वारा भएको थियो धेरै कुराहरू त। विधायिकाद्वारा बनाएका कानुनहरूलाई ऐन भनिन्छ भने प्रत्यायोजित अधिकार अनुसार बनाएका कानुनलाई हो। विधायकले प्रत्यायोजन गरेको अधिकार अनुसार बनाएको कानुनलाई हामी नियम, विनियम भन्छौँ, वा नियमावली पनि अब हुन त यसले पनि बनाउँछ नियमावली। निर्माणको आधारमा विधायनलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ सर्वोच्च विधायन, एउटा चाहिँ अधिनिष्ठ विधायन। हामी यो सर्वोच्च र अधिनिष्ठ दुईटै विधानको बारेमा पढ्छौँ है। सबभन्दा पहिले लागौँ सर्वोच्च विधायन। सर्वोच्च विधायन भनेको विधायिका वा व्यवस्थापिकाद्वारा तर्जुमा गरेका कानुन। म अब विधायनको कुरा गर्दैछु नि, त्यो विधायन भनेको हामीले बढी सोच्नु भनेको सर्वोच्च विधायन भनेर सोध्छौँ। त्योभित्र चाहिँ प्रत्यायोजित विधायन पनि छ नि, अधिनिष्ठ भन्छौँ। अब अधिनिष्ठ वा प्रत्यायोजित विधायन पनि छ। यसलाई सर्वशक्तिमान विधायन भनिन्छ।
मानिन्छ, किनभने यसले देशका प्रमुख नीतिगत र कानुनी प्रावधानहरू जस्तै कर लगाउने, दण्ड सजाय निर्धारण गर्ने तय गर्छ। विधायिकालाई जनप्रतिनिधिमूलक संस्था मानिने भएकोले यसबाट बनेको कानुनलाई शक्तिशाली र महत्त्वपूर्ण मानिन्छ। यो कुरा त सही हो। संसदद्वारा निर्मित कानुनलाई अन्य निकायले बदर वा संशोधन गर्न सक्दैन। संसदले बनाएको कानुन चाहिँ अन्य निकायले त्यसलाई चाहिँ म मान्दैन, बदर गर्ने संशोधन गर्ने काम चाहिँ गर्न सक्दैन। संसदले त्यो बदर गर्छ वा संशोधन गर्छ। अब आयो अधीनस्थ विधायन। अधीनस्थ विधायन भनेको प्रत्यायोजित विधायन पनि भनिन्छ यसलाई। अधीनस्थ विधायन भनेको चाहिँ सर्वोच्च विधायनले प्रत्यायोजित अधिकार अनुसार संसद बाहेकका अन्य निकायबाट बनेको कानुन हो। सरकारी निकायहरू जो बनाउँछ नि, संवैधानिक निकायहरू, न्यायपालिका, तपाईँको अन्य सरकारी निकायहरूले बनाएको, यसलाई प्रत्यायोजित विधायन पनि भन्छ। जस्तो मन्त्रालयहरूले कानुन बनाइरहेका हुन्छन्, विभागहरूले बनाइरहेका हुन्छन्। यो सर्वोच्च विधायनको फरक तथा सहायक विधायनको रूपमा रहन्छ र सर्वोच्च विधायनबाट वैधता प्राप्त गर्दछ। अधीनस्थ विधायन विशेष परिस्थितिमा जस्तै सङ्कटकालीन अवस्थामा कानुनी आवश्यकता पुरा गर्न प्रभावकारी मानिन्छ। जुन बेला चाहिँ सङ्कटकालीन अवस्था त्यो बेला चाहिँ अधीनस्थ विधायनहरू धेरै बनाइन्छन्, धेरै तपाईँको लागु हुन्छ। कार्यपालिका वा कार्यकारिणी निकायले कानुनको कार्यान्वयन गर्न र समय सापेक्ष संशोधन वा खारिजी गर्न सहज हुन्छ, त्यसैले यसलाई अपरिहार्य स्रोत मानिन्छ। अधीनस्थ विधायन अन्तर्गत कार्यपालिकाले कानुन बनाइरहेको हुन्छ है, बढी जसो संवैधानिक निकायहरूले पनि बनाइरहेको हुन्छ। अब आयो नजिर। अदालतले, न्यायपालिकाले बनाउने कानुनलाई हामी नजिर भन्छौँ। व्यवस्थापिकाले बनाउने कानुनलाई हामी विधायन भन्छौँ भने न्यायपालिकाले बनाउने कामलाई हामी नजिर भन्छौँ। अब तपाईँ एउटा कुरा बुझ्नुहोस् है, व्यवस्थापिकाले बनाउने कामलाई हामी सर्वोच्च विधायन वा विधायन भन्छौँ। कार्यपालिकाले बनाउने कानुनलाई हामी अधीनस्थ विधायन भन्छौँ। न्यायपालिकाले बनाउने कानुनलाई हामी नजिर भन्छौँ। त्यसरी बुझ्नुपर्ने हुन्छ। नजिर भन्नाले अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुनी सिद्धान्तहरूलाई जनाउँछ। यो कानुन भन्दा पनि कानुनी सिद्धान्तहरू हो नजिर भनेको, जसले व्यवहारमा लागू हुने गर्दछ, पछि यो न्यायिक संयन्त्रद्वारा निष्पादित हुन्छ, उत्पन्न हुन्छ र केवल राज्यको सर्वोच्च न्यायिक संयन्त्रबाट मात्र प्रतिपादित नजिरले कानुनी बाध्यात्मकता प्राप्त गर्छ। जस्तो अब सर्वोच्च अदालतबाट जुन नजिर आउँछ त्यसले मात्र कानुनी बाध्यात्मकता प्राप्त गर्छ। उच्च र जिल्ला अदालतले पनि नजिरहरू बनाउलान्, तर त्यसले चाहिँ कानुनी बाध्यात्मकता बान्नै पर्ने भन्ने हुँदैन। अब नजिर कुन बेला बनाइन्छ, किन नजिर बनाउँछ? जस्तो नजिर कुन बेला बनाइन्छ भने जब कुनै मुद्दामा फैसला गर्नु पऱ्यो तर त्यो मुद्दा फैसला गर्नुको लागि कानुनमा व्यवस्था छैन भने कानुनमा नभएको व्यवस्था पनि चाहिँ तपाईँको लयरहरू, तपाईँको न्यायाधीशहरूले चाहिँ त्यस्तो कानुनमा नभएको व्यवस्था बाहेकको आफ्नो विवेक प्रयोग गरेर चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्छन्। त्यो सिद्धान्त त्यस्तै मुद्दामा पछि लागू हुन्छ, त्यो पछि कानुनको रूपमा पनि कन्भर्ट हुन्छ। नजिर तब प्रतिपादन हुन्छ जब संविधान र कानुनले मार्गदर्शन गर्न नसकेको अवस्थामा मुद्दा निर्णय गर्दा सिर्जना हुन्छ भन्यो। नजिर कुनै विशेष मुद्दामा लागू भएको छ भने त्यही प्रकृतिका मुद्दामा मात्र मान्य हुन्छ। हो नि त, त्यस्तै प्रकृतिका मुद्दामा मात्र मान्य। अब कमन ल सिस्टम अपनाएका देशहरू जो छन् नि, बेलायत, अमेरिका, नेपाल, त्यहाँ चाहिँ नजिर बाध्यात्मक हुन्छ, त्यही भएर नेपालमा पनि बाध्यात्मक छ। तर सिभिल ल जसले लगाउँछ नि, सिभिल ल सिस्टम अवलम्बन गर्ने मुलुकहरू जस्तो फ्रान्स, इटली, जर्मनीलाई चाहिँ जर्मनीमा चाहिँ यसलाई बाध्यात्मक मानिँदैन। नेपालको वर्तमान संविधानमा चाहिँ यसलाई बाध्यात्मक मानेको छ है। फेरि हेर्नु होला, धारा 126, यो चाहिँ तपाईँको न्यायपालिकाको व्यवस्थामा धारा 126बाट आउँछ। धारा 126को 126देखि 156 अस्ति हामीले पढेकै हौँ। 126को उपधारा 2 र धारा 128को उपधारा 4ले अदालतको आदेश र निर्णयलाई पालना गर्नुपर्ने भन्ने उल्लेख छ भनेर भनेको छ है यो कुरा। यसले नजिरलाई नेपालमा बाध्यात्मक विषयको रूपमा स्वीकार गरेको छ। नजिरलाई खारेज नगरेसम्म यसको पालना अनिवार्य हुन्छ र नजिरको विरुद्धमा निर्णय गर्न पाइँदैन भनेर भनेको छ। यदि त्यस्तो निर्णय भयो भने सोही नजिरको आधारमा निर्णय बदर र अमान्य हुन्छ। नजिरको विरुद्धमा गएर निर्णय भयो भने चाहिँ सोही नजिरको आधारमा त्यो निर्णय बदर र अमान्य हुन्छ। नजिरको ठुलो महत्त्व छ नेपाल जस्तो कमन ल भएको देशमा, बाध्यात्मक पनि हुन्छ कमन ल भएको देशमा। अब प्रथा र परम्परा पनि कानुनको स्रोत हुन्। कसरी? प्रथा र परम्परा भन्नाले कुनै स्थानका मानिसहरूले प्राचीन कालदेखि निरन्तर अवलम्बन गर्दै आएका मान्यता, चालचलन, संस्कार, रीतिरिवाज र सामाजिक तथा सांस्कृतिक व्यवस्थाहरूलाई जनाउँछ। यसका ऐतिहासिक, सामाजिक, सांस्कृतिक मूल्य हुन्छन्। यो त सही हो। यो रीतिरिवाज, संस्कारबाट नै समाज चलेको थियो जब व्यवस्थित कानुन थिएन। यिनीहरूको महत्त्व त उस्तै पनि हुन्छ। अब जस्तो मध्यपूर्वका जो मुस्लिम कन्ट्रीहरू छन् त्यहाँ चाहिँ
धर्म प्रथा परम्पराको आधारमा अहिले पनि कानुन छ, सरिया ल लागु हुन्छ। तपाईँ त्यहाँ छोडिदिनुहोस्, अफगानिस्तानमा जानुहोस्, त्यहाँ चाहिँ धेरै, साउदी अरेबियामा जानुहोस्। यसलाई समाजले शताब्दीौँदेखि सोसालिस्ट अभ्यासका रूपमा स्वीकार गरेको परिपाटी मानिन्छ भनेर भन्छ। प्रथालाई कानुनको प्रमुख स्रोतको रूपमा हेरिन्छ र यो मौलिक प्रकृतिको कानुन हो जसलाई सर्वसाधारणले व्यवहारमा उपयुक्त ठहराएर प्रयोग गरेका हुन्छन्। सही हो, यो पनि त्यो हुन्छ, सर्वसाधारणले प्रयोग गरेका हुन्छन्। प्रथा समाजको उपज हो र यो लागू गर्न सजिलो र स्वीकार्य हुन्छ। अब यो लागू गर्न पनि सजिलो हुन्छ, जस्तो प्रथामा चाहिँ फ्लेक्सिबिलिटी हुन्छ। कुनै प्रथा चाहिँ लागू भएन भने कानुनअनुसार सजाय मिल्दैन कसैलाई, यो चाहिँ अलिक धेरै लचक पनि हुन्छ। प्रथा सबैले मान्छन्, प्रथा रीतिथिति संस्कृति सबले मान्छन् भन्ने छैन नि त। कोही चाहिँ संस्कृति नमान्न सक्छ, धर्म नमान्ने पनि कति छन्। अहिले त एथिस्ट कल्चर, तपाईँको एथिस्ट नो रिलिजनको आँकडा बढेको हामी देख्छौँ संसारमा। धेरै युरोपेली देशहरूमा चाहिँ नो रिलिजनहरू धेरै छन्। रुसमा जानुहोस् तपाईँ, अमेरिकामा पनि जानुहोस्, चिनमा, दक्षिण कोरियामा सबभन्दा बढी नो रिलिजन मैले देखेँ। अब तर प्रथालाई विधायिका वा संसदद्वारा कानुनको रूपमा मान्यता प्रदान नभएसम्म यसले स्वतः कानुनको रूपमा अस्तित्वमा रहन सक्दैन भन्छ। कसले मान्यता दिनु पऱ्यो? विधायिका वा संसदले मान्यता दिनु पऱ्यो। विगत लामो समयदेखि प्रचलित अभ्यासहरू नै परम्परा तथा प्रथा हुन्, तर सबै परम्परा कानुनका स्रोत बन्न सक्दैनन्। केही महत्त्वपूर्ण परम्परा मात्र बन्न सक्छ। जस्तो एउटा छ नि, जस्तो नेपालमा चाहिँ गाईलाई राष्ट्रिय जनावर मानेको छ, गाईको हत्या नगर्ने मानेको छ। त्यो गाईको हत्या नगर्ने राष्ट्रिय जनावर मान्ने भन्ने कुरा चाहिँ हाम्रो केमा थियो त? प्रथा परम्परा, तपाईँको धार्मिक ग्रन्थहरूमा थियो। त्यो कुरालाई पनि नेपालका कानुनले मानेको छ हो। यहाँ चाहिँ हामी देख्न सक्छौँ प्रथा परम्परा लाई पनि कानुनले स्वीकार गरेको छ। अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरू पनि कानुनको स्रोतको रूपमा आउन सक्छन्। राज्यहरूले अन्तर्राष्ट्रिय स्तरमा गरेका कानुनी सन्धि सम्झौता प्रतिबद्धताहरू पनि आउँछन् यसमा। सन्धि सम्झौतामा उल्लेख गरिएका प्रतिबद्धताहरूलाई राज्यहरूले कानुनी रूपमा स्वीकार गर्ने हुँदा यी अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरू कानुनको स्रोत बन्न जान्छन् भनेर भन्ने। अर्को, अन्तर्राष्ट्रिय कानुन न्यायालयका फैसलाहरू, अन्तर्राष्ट्रिय कानुनका फैसला, न्यायालयका फैसलाहरू, जुडिसियल डिसिजनहरू पनि कानुनको स्रोतको रूपमा आउँछन्। अब जस्तो मानव अधिकार जस्ता विश्वव्यापी रूपमा लागू हुने कानुनहरू आफैमा कानुनका स्रोत हुन्। मानव अधिकार जस्ता विश्वव्यापी रूपमा लागू हुने जो कानुन छन् नि, त्यो आफैमा कानुनका स्रोत हुन् भन्छ। अन्तर्राष्ट्रिय न्यायालयले, जुन नेदरल्यान्डको हेगमा छ, अन्तर्राष्ट्रिय न्यायालयले मानव अधिकारसँग सम्बन्धित गरेका न्यायिक फैसलाहरू जो हुन्छ नि, अन्तर्राष्ट्रिय न्यायालयको जुन न्यायिक फैसलाहरू गर्छ त्यो पनि कानुनको स्रोतको रूपमा मानिन्छ। अन्य स्रोतहरू के हुन सक्छन् फेरि? जस्तो अन्य स्रोतहरूमा प्रोफेसनल ओपिनियनहरू, कसैको प्रोफेसनल ओपिनियन छ, त्यो पनि कानुनको स्रोत हुन जान सक्छ पछि गएर। व्यावसायिक वा प्राज्ञिक कथनहरू कोही चाहिँ, जस्तो हेर्नुहोस् न, जो इन्डियामा चाहिँ ठुल्ठुला ज्ञानी बाबाहरू हुन्छन्, ठुल्ठुला सन्तहरूले केही कुरा भनिरहेको हुन्छन्, प्राज्ञिक कथनहरू चाहिँ दिइरहेको हुन्छन्। त्यसले भनेको कुरा पनि पछि कानुन बन्न सक्छ। कानुनविदहरूको राय, जस्तो बुद्धले भनेको कुरा पछि कानुन बन्यो, बन्दै पनि छ, धेरै देशमा बनेको पनि होला। बुद्ध पनि त एउटा चाहिँ प्राज्ञिक कथन उनले दिएका होलान्, बुद्धले पनि दिएका छन्। अन्तर्राष्ट्रिय अदालतका निर्णयहरू भए, ती पनि मैले पहिले भनिहालेको कुरा चाहिँ कानुनविदहरूको रायहरू जो हुन्छ, लयर ओपिनियनहरू, तपाईँको रिलिजियस फिलोसोफी, यो पनि आउँछ। सजेसन कन्क्लुजन फ्रम नेसनल एन्ड नेसनल सोसियल इन्स्टिट्युसन, सामाजिक संस्थाहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय सामाजिक संस्थाहरूबाट आएको सुझाव निष्कर्षहरू। अब कानुन निर्माण गर्ने प्रक्रियातर्फ लागौँ है। कानुन निर्माण गर्ने प्रक्रिया चाहिँ मैले पहिला पनि भनेको हो, कानुन निर्माण गर्ने निकायहरू, प्रक्रिया होइन यो, निकाय। यहाँ माथि रिकर्ड गर्दाखेरि चाहिँ यहाँ देखिरहेको छैन, त्यही भएर चाहिँ म यो प्रक्रिया भनिरहेको छु। अब कानुन निर्माण गर्ने मुख्यतया चाहिँ हाम्रो यहाँ दुईवटा छन् भनौँ उसरी, संसद र तपाईँको व्यवस्थापिका संसद र कार्यपालिका। यो भनेको व्यवस्थापिका संसद नै हो, संसद विधायिका, यो कार्यपालिका भइहाल्यो। संसद र विधायिका भनेको राज्यमा कानुन बनाउने मुख्य निकाय भनेको संसद हो, जसलाई विधायिका पनि भनिन्छ। यो निकायले विभिन्न ऐनहरूको मसौदा तयार गर्छ। प्रदेश र सङ्घीय दुवै संसदले कानुनको आधारमा कानुन बनाउने काम। कानुनको आधार भनेको संविधानको आधारमा भन्नु खोजेको, संविधान पनि एउटा कानुन हो। प्रत्यायोजित विधायिका भनेको चाहिँ कानुन निर्माण केवल विधायिकाबाट मात्र सम्भव नहुने हुँदा अन्य निकायहरूलाई पनि कानुन बनाउने अधिकार दिनुपर्छ। यसका लागि प्रायः नियमावलीहरू बनाउने कार्य अन्य निकायहरूलाई दिइन्छ। नियमावलीहरू चाहिँ अन्य निकायद्वारा बनाइन्छ, जस्तो कार्यपालिका, संवैधानिक निकायहरू, विभाग, मन्त्रालय। अन्य निकायहरूमा को आउँछन्? विभिन्न संस्थानहरू, जस्तो नेपाल विद्युत प्राधिकरणले आफ्नै विनियमावली बनाएको होला, नेपाल राष्ट्र ब्याङ्कले कर्मचारी विनियमावली बनाएको हुन्छ। सार्वजनिक हितका लागि विभिन्न संस्था, सार्वजनिक संस्थान, सङ्गठित संस्थाहरूले पनि नियम र विनियमहरू, मैले भने विनियम, कर्मचारी विनियमहरू नेपाल राष्ट्र ब्याङ्कले बनाएको हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले बनाएको हुन्छ आफ्नै।
त्यो आउँछ यसमा। नेपालमा कानुनसँग सम्बन्धित समस्याहरू के छन् भन्ने कुरा हेरौँ है। अब नेपालमा कानुनसँग सम्बन्धित समस्या भनेको चाहिँ यो भाषिक स्पष्टता जटिलता रहेको छ, जसले गर्दा दोहोरो अर्थ लाग्ने हुन्छ हो। अर्को चाहिँ कानुनी प्रक्रिया अत्यन्त जटिल छ, प्रक्रियामुखी छ। अर्को चाहिँ के हो भने व्यवहारिकता नहुनु, जसले कानुनलाई आदर्शतामा मात्र सीमित गर्छ। व्यवहारिक छँदैछन् धेरै कुराहरूमा, कानुनी कुराहरू व्यवहारिक छैनन्। समस्याग्रस्त विषयवस्तुका लागि असान्दर्भिकता, जसमा समसामयिक गुणको अभाव छ। ठिक छ, सान्दर्भिक छैन कि समसामयिक गुणको अभाव छ। कानुन छिट्टै परिवर्तन हुँदैन, समसामयिक गतिविधि छिटो छिटो भइरहेको हुन्छन्, त्यो अनुसारको अपडेट हुँदैन कानुन। कानुनभित्रका काला क्षेत्रहरू, लुप होलहरू रहेका छन्, जसले गर्दा कानुनको कार्यान्वयनमा समस्या छ। लुप होलहरू धेरै छन्। अब कानुन निर्माणको प्रक्रियातर्फ लागौँ है। राज्यका आकाङ्क्षाहरूलाई व्यवहारमा लागू गर्न कानुन चाहिन्छ, यो कुरा थाहा छ तपाईँहरूलाई। अब विधिशास्त्रीय दृष्टिकोणमा हेर्ने भने सरकारको प्रमुख कार्य भनेको कानुन निर्माण गर्ने हो भनेको छ। ठिक छ, अब कानुन निर्माण भन्नाले सामान्यतया कानुनको तर्जुमा मात्र होइन, कानुनको कार्यान्वयन पनि आउँछ यसमा। कानुन निर्माणले नयाँ कानुनको सिर्जना मात्र होइन, कानुनको संशोधन परिमार्जनलाई पनि ल्याउँछ। यो सबै कुराहरू कानुनको प्रक्रिया समेत तपाईँको संशोधनको कुराहरू, कार्यान्वयनको कुराहरू पनि कानुन निर्माणमा आउँछ। अब नेपालमा कानुन निर्माण प्रक्रिया हेर्ने हो भने चाहिँ दुई निकायबाट, दुई संयन्त्रबाट भइरहेको हुन्छ, एउटा कार्यपालिकाबाट, एउटा व्यवस्थापिकाबाट। अब कार्यपालिका र व्यवस्थापिकाबाट भइरहेको हुन्छ, हेरौँ त दुई तरिकाबाट भइरहेको हुन्छ। एउटा चाहिँ संसद बाहेकका निकायद्वारा कानुन निर्माण प्रारम्भ भएर संसदबाट टुङ्गिने प्रक्रिया। संसद बाहेकका निकाय भनेको चाहिँ कार्यपालिकाबाट कानुन निर्माण हुन्छ र अन्त्यमा संसदमा गएर त्यो चाहिँ राष्ट्रपति, संसदले पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भइरहेको हुन्छ हो। यो एउटा प्रक्रिया छ। अब अर्को प्रक्रिया भनेको चाहिँ के हो भने संसदले आफ्नै सक्रियतामा कानुन निर्माण गर्ने, संसदले आफ्नै सक्रियतामा कानुन निर्माण गर्ने प्रक्रिया दोस्रो छ। क र ख गरेर हामी छलफल गर्नेछौँ। अब यसमा के हुन्छ भने सबभन्दा पहिले चाहिँ यसमा हुने भनेको आवश्यकताको पहिचान हुन्छ। हेर्नुहोस् त, आवश्यकताको पहिचान, कानुन किन चाहियो भन्ने कुरा। कुनै पनि मन्त्रालय वा निकायले आफ्नो क्षेत्रअनुसार नयाँ कानुनको आवश्यकता पहिचान गर्छन्। त्यसपछि के हुन्छ, कतिपय अवस्थामा कानुन मन्त्रालयले पनि यो कदम लिन्छ। मन्त्रालयले कानुनको आवश्यकता पहिचान गरिसकेपछि मसौदा बनाइन्छ, कानुनको मसौदा बनाइन्छ। मसौदा तर्जुमा गर्दा, मसौदा भनेको कानुनको ड्राफ्ट हो, खेसरा। मसौदा तर्जुमा गर्दा विषयगत निकायले विज्ञहरू र सरकारवालाहरूको सल्लाह लिएर कानुनको प्रारम्भिक खाका तयार गर्छ। अब मसौदा निर्माण भइसकेपछि परामर्श र छलफल हुन्छ, गहिरो परामर्श र छलफल। मसौदालाई कानुन मन्त्रालयमा परामर्शका लागि पठाइन्छ। पठाइसकेपछि के हुन्छ, त्यहाँबाट प्राप्त सुझावहरूलाई समेटेर मन्त्री परिषदमा छलफल गरिन्छ। अब मन्त्री परिषदमा पनि विभिन्न समितिहरूमा छलफल गरिन्छ। पछि संसदमा प्रस्तुत हुन्छ। चौथो, मसौदालाई संसदमा पेश गरिन्छ, जहाँ दफावार छलफल हुन्छ र संसदमा पनि छलफल हुन्छ र समितिको सिफारिस अनुसार संशोधन गरी संसदमा पेश गरिन्छ। संसदमा विभिन्न समितिहरूमा पनि छलफल हुन्छ। त्यहाँ संसदबाट अनुमोदन। पाँचौँ, संसदले विधेयकलाई अनुमोदन गरी सभामुखले प्रमाणीकरण गरेपछि राष्ट्रपति समक्ष पठाउँछ। अब राष्ट्रपति समक्ष पठाइसकेपछि राष्ट्रपतिले फेरि त्यसलाई कि प्रमाणीकरण गर्नु पर्यो। राष्ट्रपतिले 15 दिनभित्र विधेयकलाई प्रमाणीकरण गर्नुपर्छ र त्यसपछि कानुन लागू हुन्छ। यो चाहिँ 6वटा स्टेपमा कानुन बन्छ। कसले बनाउने कुरा हो यो? यो चाहिँ संसद बाहेकका निकायद्वारा कानुन निर्माण प्रक्रिया हो। तर टुङ्गिने चाहिँ संसद भएर टुङ्गिने हो। फेरि यो संसद बाहिरका निकायले बनायो भने, कार्यपालिकाले बनायो भने संसद भएर टुङ्गिन्छ है। लास्टमा संसदबाट अनुमोदन त हुनु पर्यो, राष्ट्रपतिबाट प्रमाणीकरण त हुनु पर्यो। अब संसदले आफ्नै सक्रियतामा पनि कानुन निर्माण गर्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था अनुसार हुन्छ। यस विधिमा चाहिँ संसद आफै सक्रिय भई कानुन निर्माणको प्रक्रिया थालिन्छ, जो चाहिँ संवैधानिक प्रक्रिया हो। जस्तो यो चाहिँ के भनिएको छ भने नेपालको वर्तमान संविधान अनुसार कानुन निर्माण प्रक्रियाको व्यवस्था चाहिँ भाग 34 धारा 306 को खण्ड 6 मा रहेको छ। त्यसमा चाहिँ विधेयक भन्नाले सङ्घीय संसद वा प्रदेश सभामा पेश भएको संविधान संशोधन वा ऐनको मसौदा बुझ्नुपर्छ भन्छ। अब त्यो ऐनको मसौदा आइसकेपछि त्यो पछिका कामहरूमा जुन कानुन निर्माण प्रक्रिया हुन्छ नि, त्यो संसदले गर्छ भनेको। संसदले कानुनको ड्राफ्ट बनाउने भन्दा पनि कानुनमा दफावार छलफल गर्ने, स्वीकार गर्ने कुराहरू हो कि खासमा। ठिक छ, नेपालको संविधानले संहितालाई अपनाएको छ, जसअनुसार शासकीय संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहमा विभाजन गरिएको छ। यी 3 तहको कानुन निर्माण प्रक्रियाबारे संविधानमा उल्लेख गरिएको छ। तिनको प्रक्रिया यसरी व्याख्या गर्न सकिन्छ। अब हेर्नु, तिनीको प्रक्रिया हेरौँ हामी। भाग 9 सङ्घीय व्यवस्थापन कार्यविधि। म चाहिँ अलि योमा चाहिँ संविधान पढ्न गइरहेको छु। संविधानमा यो के भनेको छ? सङ्घीय व्यवस्थापन कार्यविधि भाग 9। त्यसपछि तपाईँको
प्रदेश व्यवस्थापन कार्यविधि भाग 15 र स्थानीय व्यवस्थापिका भाग 18 गरी 3वटा भाग छन् जसमा हामीले चाहिँ कानुन बनाउने विधि दिएको छ। सङ्घीय व्यवस्थापन कार्यविधि व्यवस्थापन सङ्घीय तहमा चाहिँ व्यवस्थापिका सञ्जालले कसरी कार्यविधि व्यवस्थापन कार्यविधि गर्छ भन्ने कुरा हो यसमा भाग 9 मा। यसमा भाग 9 को धारा 109 मा के लेखेको छ भने सङ्घीय संसदको व्यवस्थापिकीय अधिकार। सङ्घीय संसदको व्यवस्थापिकीय अधिकार अनुसूची 5, 7, 9 बमोजिमको सूचीमा उल्लेख भएको हुनेछ भनेको छ। धारा 110 मा लेखेको कुरा म पढ्छु है, हामीले पढ्ने भनेको धारा 110 मा। धारा 110 मा चाहिँ विधेयक प्रस्तुत गर्ने विधि दिएको छ। धारा 111 मा चाहिँ विधेयक पारित गर्ने विधि दिएको छ। विधेयक प्रस्तुत गर्ने विधिमा के भनेको छ म पढ्छु है। यस संविधानको अधीनमा रही सङ्घीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिनेछ, तर अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिनेछ भनिन्छ। अर्थ विधेयक प्रतिनिधि सभामा त प्रस्तुत गरिने भयो। अब अर्थ विधेयक भनेको चाहिँ के हो भने अर्थ, नेपाली सेना, नेपाल र सशस्त्र प्रहरी, स्वच्छ निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा प्रस्तुत हुने। अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा सभामुखको निर्णय अन्तिम हुनेछ भनेर भनेको छ। यो चाहिँ विधेयक प्रस्तुत गर्ने विधि हो। अब विधेयक पारित गर्ने विधि हेरौँ 111 मा। यहाँ चाहिँ के छ भने सङ्घीय संसदको कुन दुवै सदनबाट पारित विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने छ भनेर भनेको छ। प्रतिनिधि सभाबाट पारित गरी पेश गरेको अर्थ विधेयकमा कुनै सुझाव भए सो सहित राष्ट्रिय सभाले 15 दिनभित्र प्रतिनिधि सभामा फिर्ता गर्नेछ। फिर्ता भएको अर्थ विधेयकमा उचित सुझाव सहित प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। राष्ट्रिय सभाले 15 दिनभित्र फिर्ता नगरे के हुन्छ? अब फिर्ता नगरे अर्थ विधेयक प्रतिनिधि सभाले राष्ट्रपति समक्ष प्रमाणीकरण गर्न पेश गर्नेछ। अर्थ विधेयक बाहेकको विधेयक भए चाहिँ राष्ट्रिय सभाले 2 महिनाभित्र सुझावसहित फिर्ता गर्नुपर्नेछ र उक्त अवधिमा फिर्ता नभएमा प्रतिनिधि सभाको तत्काल सदस्यको बहुमतले पारित गरेमा त्यस्तो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। यहाँ हामी के देख्न सक्छौँ भने यो मामलामा चाहिँ कानुन विधेयक बनाउने मामला चाहिँ विधेयक पारित गर्ने मामलामा चाहिँ प्रतिनिधि सभा बढी शक्तिशाली देखेछौँ राष्ट्रिय सभाभन्दा। अर्थ विधेयक बाहेक कुनै सदनले पारित गरेको अन्य विधेयक अर्को सदनले अस्वीकृत वा संशोधन गरी पारित गरेमा उत्पत्ति भएको सदनमा पेश गरिनेछ भन्छ। अर्थ विधेयक चाहिँ त्यो राष्ट्रिय सभाको मन्जुरी चाहिँदैन, प्रतिनिधि सभाले नै गर्ने भयो। तर अर्थ विधेयक बाहेक अरू विधेयक भयो भने चाहिँ कुनै सदनले पनि चाहिँ त्यो विधेयकमा अस्वीकृति वा संशोधन गरी पारित गरेमा उत्पत्ति जुन सदनबाट भएको त्यो सदनमा पेश गर्नुपर्नेछ भनेर छ। विधेयक फिर्ता लिने विधि धारा 112 मा प्रस्तुत गरिएको छ। विधेयक कसरी फिर्ता लिने भन्ने विधि छ। त्यो चाहिँ विधेयक प्रस्तुतकर्ता जो हो त्यो प्रस्तुतकर्ताले सदनको स्वीकृति लिएर विधेयक फिर्ता लिन सक्नेछ भनेर भनिएको छ। त्यसैले धारा 113 मा चाहिँ विधेयक प्रमाणीकरणको बारेमा भनिएको छ। विधेयक चाहिँ धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयकमा उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी वा अर्थ विधेयकको हकमा सभामुखले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसै गरी भाग 15 मा चाहिँ प्रदेश व्यवस्थापन कार्यविधि अन्तर्गत धारा 198 मा प्रदेश सभा विधेयक प्रस्तुत गर्ने विधि छ। यो तपाईँ संविधानमा पढ्नु होला। उस्तै प्रक्रिया हो। प्रदेश सभा मात्र फरक शब्द पाउनुहुनेछ। धारा 179 मा चाहिँ विधेयक पारित गर्ने, तर यहाँ चाहिँ अब हाम्रो राष्ट्रिय सभा छैन, यो एक सदनात्मक सभा हुन्छ प्रदेश सभा चाहिँ। अब धारा 179 मा चाहिँ विधेयक पारित गर्ने विधि छ। धारा 200 मा विधेयक फिर्ता गर्ने विधि, धारा 201 मा चाहिँ विधेयक प्रमाणीकरण गर्ने विधि। विधेयक प्रमाणीकरण चाहिँ त्यहाँ प्रदेश सभामा प्रदेश प्रमुखद्वारा हुन्छ। अब स्थानीय व्यवस्थापिकाको कुरा गर्ने भने चाहिँ धारा भाग 18 मा रहेको छ। स्थानीय व्यवस्थापिकामा चाहिँ के भनेको छ भने धारा 226 बमोजिम गाउँसभा र नगरसभाले अनुसूची 8 र 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्नेछ। त्यस्तो कानुन बनाउने प्रक्रिया प्रदेश कानुन बमोजिम हुनेछ भनेर भनिएको छ है। हो, आजको लागि यति नै। तपाईलाई आज मैले गरेको प्रस्तुति कस्तो लाग्यो, यस सम्बन्धी केही कुरा छ भने तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। कुनै प्रश्न छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आजको लागि यति नै। म भोलि अर्को टपिक लिएर आउनेछु। हस्त, धन्यवाद, शुभरात्रि।